समसामयिक विषयमा सटीक टिप्पणी अनि गहन विश्लेषण। तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोण सामुदायिक रेडियो लुम्बिनी FM 96.8 मेगाहर्जमा हरेक शुक्रबार, शनिबार र आइतबार साँझ 6:30 बजे। दृष्टिकोण। नमस्कार। समसामयिक विषयका सटीक टिप्पणी, गहन विश्लेषण, तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोणमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईँ रेडियो लुम्बिनी FM 96.8 मेगाहर्ज, हाम्रो वेबसाइट www.radiolumini.org र रेडियो लुम्बिनीको आफ्नै मोबाइल एप्लिकेसनबाट संसारभर सुन्न सकिन्छ। कार्यक्रममा हामी तपाईले सुन्न चाहनुभएका विषयमा सार्वजनिक बहस र विचारको आदान प्रदान गर्छौं। त्यो सिलसिलामा आज हामी दृष्टिविहीनहरूको शिक्षाको सन्दर्भसँग जोडिएर कुराकानी भन्दा पनि आज हामी विचारको आदान प्रदान गर्दैछौँ र विशेष गरिकन आँखाले देख्न नसक्नेहरूका निम्ति शिक्षा लिने काम आफैमा जटिल र महत्त्वपूर्ण मानिन्छ र विशेष गरी चित्रात्मक कुराहरूमा चाहिँ अलिक गाह्रो हुन्छ। परीक्षाको संरचनागत रूपमा पनि दृष्टिविहीनहरूलाई गाह्रो हुन्छ भन्ने खालको बहस चलेको छ र यसभित्र पनि दृष्टिविहीनहरू मैत्री शिक्षाको संरचनाको सन्दर्भसँग जोडिएका विचारहरू आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ। हामी पहिलो चरणमा केही दृष्टिविहीनहरूसँग र दृष्टिविहीनहरूलाई अध्यापन गराइरहेका शिक्षकहरूसँग विशेष गरी उहाँहरूको दृष्टिविहीनहरूले लिने र समग्र रूपमा अरू अपाङ्गता भएका व्यक्तिहरूले पनि त्यो लिने शिक्षाका संरचनाका सन्दर्भमा के छ त विचार भनेर प्रस्तुत गर्दैछौँ। यो पहिलो श्रृङ्खला सुन्नुहोस्। आचार्यको तर्फबाट हार्दिक नमस्कार। हामी विद्यार्थीहरूले खप्नु भएका केही समस्याहरूको बारेमा म केही भन्दैछु। विशेष गरी हामीलाई चाहिँ मेन कठिन भनेको परीक्षामा रहेको छ। यो चित्रात्मक कुराहरूले चाहिँ अलिकति प्रतिस्पर्धा गर्न चाहिँ केही हामीलाई कठिनाइ भइरहेको छ र अरमा चाहिँ अलिकति व्याख्यात्मक र विवेचनात्मक प्रश्नहरू दिनुपर्छ भन्ने कुराहरू र हामी अलिकति प्रविधिसँग पनि थोरै पछाडि परिरहेका छौँ र यसमा पनि अलिकति नयाँ तरिकाहरू अवलम्बन गरेर हामीलाई यो सूचना सञ्चार तथा प्रविधिहरूमा चाहिँ अझै बढी अगाडि बढाइनुपर्छ जस्तो लाग्छ। विशेष गरी गणितमा चाहिँ अलिकति अध्यापनमा चाहिँ हामीलाई केही कठिनाइहरू छ हामीलाई अध्ययन गर्नका लागि हिसाबका कुराहरू र विशेष गरी बोर्डमै उदाहरणहरू दिएर पढाइने भएकाले हामीले ती अक्षरहरू चाहिँ देख्न नसक्दाखेरि बुझाइमा चाहिँ हामीलाई केही कठिनाइहरू हुने गर्छ। विज्ञान विषयको पनि लगभग 15-20 मार्क्स जतिको चाहिँ हाम्रो चित्र नै आएको हुन्छ र त्यहाँबाट पनि धेरै मार्क्सहरू चाहिँ हाम्रो काटिरहेको छ। यी सबै कुराहरूलाई चाहिँ मूल्याङ्कन गरेर दृष्टिविहीन मैत्री शिक्षा चाहिँ अझै राम्रोसँग हुन सकेको छैन र यो चाहिँ हुनु जरुरी छ भन्न चाहन्छु। यिनै समस्याहरू हाम्रो रहेका छन्। थ्याङ्क यू। म कृष्ण बहादुर केसी जोतामा 11 गणित विद्यालयमा अध्यापन गर्छु। अध्यापन गरेको करिब ६६ सालदेखि हो र ७१मा स्थायी भयो हामी। मैले पढ्दाखेरि मेरो पहाड घर गुल्मी हो, इस्मा गाउँपालिका वडा नम्बर 5 मा पर्छ अहिले म जन्मेको ठाउँ र त्यहाँ पढ्दाखेरि म दृष्टिविहीन कारणले गर्दाखेरि पढ्न मैले धेरै लामो उमेर छ अथवा ठुलो उमेरमा मैले अरूले 3, 4, 5 क्लास पढ्दाखेरि म आफै पढ्न भनेर मैले पढ्न पर्छ भनेर आफै विद्यालय गरेर आफै आफ्नो भर्ना आफै गरेको मान्छे म हो। किनभने मैले पढ्न पर्छ र मैले नपढेसम्म केही उपाय छैन भनेर अरूले बाआमाले भर्ना गरेर गर्नु पर्थ्यो तर मैले मेरो भर्ना गर्न म आफै गएको हुँ भन्ने कति उमेरमा होला आफै बुझ्नु होला। त्यसपछि पढ्दै क्रममा यहाँ बुटोलतिर आएँ। बुटोलमा मेरो घर आउँदाखेरि एउटा सामान्य यस्तै देख्ने नछाम्ने खालको विद्यार्थी म र अलिअलि ठुल्ठुला अक्षरहरू मात्रै देख्ने र अलिक गाह्रो हुन्थ्यो। अनि गर्दा गर्दै यो सिद्धेश्वर मावि बुटोल दिपनगरमा मैले पढेको हो र त्यहाँ पढ्दाखेरि अति कठिनाइ हुने। चाँजामा होमवर्क गर्न पर्छ, होमवर्क लेख्न देखिँदैन अनि म्याथमेटिक्सका कुरा त कुरै छोडौँ अब किनभने त्यो अति गाह्रो हुने। त्यसले गर्दाखेरि अलि त्यतिखेर मेरा सहयोगी साथीहरू पनि थिए र उनीहरूले नजिकै बोलाएर कोड दिने, उनीहरूलाई यो कोर्स पढिदेऊ, यो म सुन्छु, तिमीले पढिदेऊ भन्न पर्ने रातिको अवस्थामा। त्यस्तो हुँदै मैले स्कुल लेभल पार गर्दै क्याम्पसमा पनि राम्रै पढेँ आफूले सकेसम्म
र हामीले पढ्दाखेरि अलि पहिला हो, त्यतिखेर उपकरण पनि थिएन, यतिखेर अहिलेका कम्युनिकेसनमा साधनहरू पनि थिएन र हामीले जे गर्न पर्थ्यो अरूको सहाराबाट, जो पढाइ सम्बन्धी गर्न पर्यो भने अरूको सहाराबाट गर्न पर्थ्यो र गर्ने क्रममा अलिकति कठिनाइ भयो। म पनि राइटर राखेर पास गर्थेँ, लेखाउँथेँ र राइटर लेखाउँदाखेरि मलाई के भयो भने जुन पढिरहेछ राइटर खोज्ने कसले लेखिदियो थाहै छैन। परीक्षा आएर कोसिस गरिरहेछ, मिहिनेत गरिरहेछ, तर कसले लेखिदिने भनेको थाहै छैन। उता परीक्षाको टेन्सन छ, उता राइटर खोज्नको पनि टेन्सन छ। अनि यही लाइसेन्सकै सवालमा यहीँ भैरव आएको थिएँ, म यहीँ जोड्न जान्छु। सामना घटना पनि छ, यहाँ साथीहरूले पहिले आएर उसलाई उसको लाइसेन्सको सहयोगीको तोक लाउनु भएछ, तर मलाई त्यो थाहा भएन, उसै दिन आएँ। त्यसपछि एकाइ प्रमुख छ, त्यतिखेर जिल्ला शिक्षा अधिकारीसँग गएँ, यहाँको हुनुहुन्थ्यो, र उहाँले भन्नुभयो यो त हिजो चिजो आएर तोक लाउनु भयो, तपाईँ त बल्ल आज आउनुभएको छ, तपाईँलाई आज पाउनुहुन्न भनेर भन्नुभयो। अनि मैले जवाब दिएँ कि त्यो एसएलसीको प्रश्न पत्र अगाडि यति घन्टा अगाडि क्याम्पसको यति घन्टा अगाडि आएर सम्पर्क गर्न पर्ने भनेको थियो, तर त्यसमा पछाडि खाली थियो। हेर्नुहोस्, क्याम्पसको र उसको एसएलसीको पछाडि यति घन्टा अगाडि आएर सम्पर्क गर्ने भन्ने कुरा छ, यसमा यो कुरा छैन। त्यस कारणले गर्दा मैले 2-3 घन्टा अगाडि आएको छु, मैले लेख्न पाउनुपर्छ भन्दा भनिसकेपछि त्यसरी एउटा लेखेर लाइसेन्स पनि निस्क्यो र लाइसेन्स निस्किसकेपछि अहिले 66 सालदेखि त्यही विद्यालयमा अध्यापन गरिरहेको छु। राइटरको व्यवस्था समेत भयो भने विद्यार्थीहरू एउटा अझ पढ्नको लागि उत्साहित हुने र उनीहरूलाई त्यो समय राइटर खोज्ने समय उनीहरूलाई बचत हुने हुँदाखेरि अझ पढाइमा सहयोग पुग्छ जस्तो लाग्छ। नमस्कार, पुनः म गणित शिक्षक हुँ र म गणित शिक्षक भएको कारणले मैले आफूले त्यो क्लासभित्र जाँदाखेरि मैले भोगेका र विद्यार्थीहरूलाई मैले बुझाउन नसकेका कुराहरूमा पनि चाहिँ म धेरै यसमा खास चाहिँ विद्यार्थीलाई बुझाउन टिचर त्यहाँ गइसकेपछि एकदम गाह्रो कुरा के थियो। यहाँ विद्यार्थीको कुरा आयो, म बोर्डमा म चित्र लेख्छु, विद्यार्थीले चित्र देख्दैन, चित्रको बारेमा व्याख्या गर्नुपर्ने छ, त्यसको फर्मुलाहरूको बारेमा कुरा गर्नुपर्ने छ, बच्चाले देख्दैन, अगाडि बसिराखेको छ, ऊ जान्ने जिज्ञासु हुन चाहन्छ, मसँग टिचिङ मटेरियल छैनन्, मैले त्यो विद्यार्थीलाई के देखेर यो पिलर हो, पिलरमाथि पिरामिड हो भनेर मैले त्यसलाई चाहिँ कसरी बताउने, उसले के बुझेर त्यसको चाहिँ उसले त्यसले मैले त चित्रै नभए पनि पिलर के हो, त्यसको माथि पिरामिड के हो भन्ने कुरा बच्चाले चाहिँ कसरी थाहा पाउँछ। त्यो थाहा पाउने गराउनलाई त्यो सिकाउन नसक्दा मलाई पीडा हुन्छ। एउटै कमन कक्षामा अरू विद्यार्थीहरू छन्, दृष्टिबिन विद्यार्थी भाइ बहिनीहरू पनि छन् र उनीहरू जिज्ञासु चाहिँ छन्, हुन जान्न चाहन्छन्, तर म त्यहाँ सिकाउन सकिरहेको छैन। यो मेरो समस्या हो। र अब मैले विद्यार्थीहरूले पढ्दै हुँदो, अब केही गर्दै हुँदो, होमवर्कहरू गरेर ल्याइदिए हुँदो, ब्रेलमै ल्याइदिए हुँदो, ब्रेलमै भए पनि ल्याइदिए हुँदो भन्छु। मैले कतिपय बेलामा म क्लासमा पनि भन्ने गर्छु, ब्रेलमा भए पनि लिएर आऊ, म कोसिस गर्छु, म ट्रान्सलेसन गराएर भए पनि मैले गराउने प्रयास गर्छु भन्छु। त्यो पनि सम्भव भइरहेको छैन। अब यो म आफैले जान्दिनँ, अब त्यो मैले कसरी उहाँहरूलाई मूल्याङ्कन गर्ने? यो मेरो समस्या आजको कुरा होइन। यो म चाहिँ लगभग 22-23 वर्षबाट मैले विद्यार्थी भाइ बहिनीलाई पढाएको छु र कतिपय बेला मसँग के पनि भयो भने दृष्टिबिन भाइ बहिनीहरूले जियोमेट्री जानेको अवस्था पनि। नमस्कार, वास्तवमा सबभन्दा पहिला त मूल्याङ्कन भन्दा पनि सिकाइ ठुला कुरा हो। ठुलो चाहिँ के हो भने बच्चाले कतिको सिक्न पायो, अवसर पाएन र उसले चाहिँ वास्तविक सिकेन भन्ने कुरा ठुला हो। त्यो अवसरहरू हामी वञ्चित गरायौँ भने त्यो चाहिँ एउटा हाम्रो उद्देश्य चाहिँ पुरा हुँदैन, सबैको लागि शिक्षा भन्ने। सुच चाहिँ के आयो भने इन्टरनल इक्जाममा मूल्याङ्कनमा चाहिँ उहाँलाई ब्रेलमा लेख्न लाउने अनि बच्चालाई नै पढ्न लाउने के, त्यसपछि मूल्याङ्कन गर्ने। त्यसमा त खासै इन्टरनल इक्जाममा त्यति गाह्रो हुँदैन होला, किनभने ब्रेल पढ्ने मान्छे छैन, उल्था गर्न गाह्रो भयो भने बच्चाले त पढ्न सक्छ, आफूले लेखेको कुरो पढ्न सक्छ, अथवा त्यहाँ कुनै गल्ती रहेछ भने उसले सच्याएर पढ्न सक्छ। उसको सिकाइ के हो भन्ने कुरा न हामीले मूल्याङ्कन गर्ने हो। त्यो हुनाले चाहिँ इन्टरनल इक्जाममा बच्चालाई पढ्न लगाएर पनि मूल्याङ्कन गर्न सकिन्छ। अब एक्सटर्नलमा अलिक गाह्रो हुन्छ, अब त्यो किनभने बच्चा अन्तरै हुन्छ, अब त्यो बच्चालाई चाहिँ तपाईँको ब्रेलमा मूल्याङ्कन गर्न अप्ठ्यारो हुन्छ। अब राइटरको कुराहरू पनि त्यस्तै समस्या छ। वास्तवमा राइटर चाहिँ के हो भने अब अलिक कमजोर राइटर अथवा लेख्न राम्रो नजान्ने बच्चाहरू पऱ्यो भने भनेको कुराहरू राम्रो नलेखिदिने, अनि त्यसपछि चाहिँ गएर अब ती म्याथमेटिकल समस्याहरू छन्, ती सब कुराहरू पनि अप्ठ्यारो जटिल कुराहरू हुन्। अब यसलाई चाहिँ वास्तवमा पोलिसी लेभलबाट अलिकति पोलिसी लेभलबाटै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई। अपाङ्ग मैत्रीको लागि भनेर एउटा पाना अलगै
3-4वटा क्वेसन चाहिँ तपाईँको जुन बच्चाहरूले गर्न सक्दैन तिनीहरूको लागि अलग्गै एउटा पाना एड गरेर त्यस्तो बच्चाहरू छन्, धेरै हुन्नन् एउटा गाउँपालिकामा 10-20 जना बच्चाहरू त्यस्तो होला होइन। 10-20वटा पाना अलग्गै थपेर उनीहरूको लागि मात्रै अब काउन्ट हुन्छ, कहाँ छ भन्ने त थाहा हुन्छ, तिनीहरूलाई अलग्गै दिन पनि सकिन्छ। त्यो एउटा म्यानेज गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। अब अरू चाहिँ अब एससीको लेभलमा त अब पोलिसी लेभलमै त्यसले चेन्ज गरेर चाहिँ गर्नुपर्ने हुन्छ। अब मलाई चाहिँ के लाग्छ भने अब थोरै बच्चाहरू छन्, अब एउटा गाउँपालिका अथवा नगरपालिकामा 4-5 जना 8-10 जना 12-15 जना बच्चाहरू छन् भने त्यसको लागि 2-3टा क्वेसन उनीहरूलाई जुन सुटेबल छैन त्यो क्वेसनको अल्टरनेटमा एउटा पाना चाहिँ अलगै यसको अरमा यो क्वेसन भनेर चाहिँ त्यहाँ दिन सकिन्छ। त्यो गऱ्यो भने त्यति गाह्रो कुरा होइन, त्यो हामी म्यानेज गर्न पनि सक्छौँ। यदि त्यो हो भने हामी चाहनु पऱ्यो, त्यो म्यानेज गर्न त्यति गाह्रो छैन। अब मूल्याङ्कन इन्टरनल मूल्याङ्कन पनि त्यति गाह्रो मैले देखिनँ। अहिले कुरा सुनेपछि थोरै यो हाम्रो कन्सर्न आजको भनेको वास्तवमा यो हामी सिस्टमभित्र रहेका नेत्रहीन, विशेष गरेर आज हामी नेत्र चाहिँ ज्योतिहीन चाहिँ र अथवा अल्पज्योति भएका चाहिँ बालबालिकाको सन्दर्भमा बसे पनि यसको सन्दर्भ सबै अपाङ्गता भन्ने कुरो पनि यसमा चाहिँ जोडिएको छ। र यो सिस्टमभित्र आएका बालबालिका एउटा पार्ट हो। यिनीहरूलाई चाहिँ नि कसरी यिनीहरूलाई बढी चाहिँ नि यिनीहरूको अनुकूल चाहिँ नि सामग्रीहरू चाहिँ नि प्रबन्ध गर्ने, शिक्षण सिकाइ चाहिँ व्यवस्थापन गर्ने, अनि मूल्याङ्कन प्रक्रियामा कसरी चाहिँ त्यो गर्ने भन्ने कुरो एउटा पार्ट हो। र अर्को महत्त्वपूर्ण पार्ट भनेको चाहिँ नि हामीसँग चाहिँ नि अपाङ्ग तपाईँको चाहिँ नि दृष्टिविहीन लगायतका चाहिँ अरू अपाङ्गहरू चाहिँ नि कति छन् त हाम्रो चाहिँ समाजमा भन्ने अझ महत्त्वपूर्ण पार्ट हो जस्तो मलाई लाग्छ। किन भन्दा मेरो 2टा छोरीको पनि आँखाको ज्योति अलिक कम छ, थोरै कम छ। तर त्यो चाहिँ नि उनीहरूको 7-8 कक्षामा गएपछि मात्रै मैले चाहिँ एउटा चाहिँ ट्रेनिङमा चाहिँ नि सहभागी परीक्षाको हिसाबमा चाहिँ नि हुन पाएको थिएँ, स्कुल हेल्थ एन्ड न्युट्रिसन। त्यसमा चाहिँ त्यो यी चार्ट चाहिँ नि प्रयोग गरेर हामीले चाहिँ ट्रेनिङ दिँदै गयौँ। त्यही चार्ट ल्याएर चाहिँ घर चाहिँ तपाईँको चाहिँ प्रयोग गरेपछि अनि बल्ल छोरीहरू चाहिँ त्यो चाहिँ गर्मीको समयमा लाइनमा स्कुलमा चाहिँ अलिकति समस्या हुने उनीहरूको त्यो के रहेछ भनेको त पछि त आँखा नै कमजोर रहेछ, त्यो उनीहरूले पनि अनुभूत नगरेको हामीले पनि अब त्यो चाहिँ नि गर्ने कुरो भएन। तर त्यसरी अनि पछि फाइन्डिङ भयो, चस्मा लगाउनु थालियो, अनि त्यो चाहिँ स्वाभाविक भयो। भन्न खोजेको यो बाहिर रहेका चाहिँ अब अहिले गाउँपालिकामा चाहिँ नि अब महिला विकास शाखा भन्ने छुट्टै छ, शिक्षासँग त्यो चाहिँ कोअर्डिनेसन अब अरू गाउँपालिकामा के छ त्यो मलाई थाहा छैन, हाम्रोमा छैन। मतलब अब यो अपाङ्ग चाहिँ नि हाम्रा दृष्टिविहीनहरू चाहिँ हाम्रो गाउँपालिकाभित्र कति छन्, के छन्, तिनलाई चाहिँ पहिला हामीले आइडेन्टिफाई उनीहरूलाई कार्ड दिने कुरा चाहिँ दिएर तिनीहरूलाई हामीले चाहिँ रजिस्टर गऱ्यौँ, गर्नुपर्छ पहिला चाहिँ नि कति छन् त भन्ने कुरो चाहिँ नि हाम्रो इमिसमा आएको चाहिँ यतिजना भन्नेले चाहिँ नि हामीलाई दिँदैन। त्यो खोजी गरौँ, त्यतातिर नि हामी लाग्नुपर्छ। हामीले दृष्टिविहीनहरूको शिक्षाका बारेमा छलफल गरिराखेका छौँ, विचारको आदान प्रदान गरिराखेका छौँ आजको कार्यक्रम दृष्टिकोणमा। अध्ययन गर्ने काम आफैमा सजिलो र सहज, त्यसलाई सहज बनाउने दायित्व हरेक व्यक्तिसँग हुन्छ नि। त्यो अध्ययनको रुचिले त्यो असहजतालाई पक्कै पनि चिर्न सक्छ। तर अनेकन अप्ठ्यारो र असहजतालाई चिर्दै धेरै दृष्टिविहीनहरू सफल पनि बनेका छन्। विशेष गरी परीक्षाका सन्दर्भमा दृष्टिविहीनहरूले भोग्नु परेको समस्याका बारेमा धेरै पटक प्रश्न उठ्ने गरेको छ, तर जवाफ सम्बन्धित निकायबाट त्यति धेरै दरिलो रूपमा आउन सकेको छैन। अब हामी जिल्ला शिक्षा समन्वय समिति रूपन्देहीका संयोजक दिपेन्द्र ढकालका कुरा सुन्दैछौँ। समावेशिताको सिद्धान्तलाई शिक्षामा व्यवस्थित गर्ने सन्दर्भमा हाम्रो देशमा हामीले नीतिगत कुरा गर्यौं भने सायद नीतिमा कहीँनिर पनि कमजोरी छ जस्तो मलाई लाग्दैन। नेपालको संविधान पल्टाएर हेर्यो भने पनि त्यहाँनिर हकको कुरा गरिरहँदा, राइट्सको कुरा गरिरहँदाखेरिमा दृष्टिविहीनहरूका निम्ति ब्रेलका माध्यमबाट पढ्न पाउने कुराको सुनिश्चितता गरेको छ। सायद त्यो कम्ती कुरा होइन। सुनाइ सम्बन्धी समस्या भएका बालबालिकाहरूका निम्ति सांकेतिक भाषाका माध्यमबाट पढ्ने र सो अनुसारका विद्यालयहरू स्थापना गर्ने, सो अनुसारका जनशक्तिहरूको व्यवस्थापन गर्ने र उनीहरूले सांकेतिक माध्यमबाट शिक्षा लिन पाउने कुरा पनि राइट्सको रूपमा उल्लेख गरेको छ। त्यति मात्रै होइन, उच्च शिक्षातर्फ जाँदा पनि चाहे अपाङ्गताको कुरा गरौँ, चाहे विपन्न घर परिवारका बालबालिकाहरूलाई उच्च शिक्षासम्म शिक्षा लिन पाउने निःशुल्क अधिकारको रूपमा पनि त्यो पनि एउटा राइट्समा उल्लेख गरेको विषय छ। चाहे त्यो संविधानका पाना पल्टाउँ, चाहे भर्खरै हामीले जारी गरेको 2076 सालको शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले जारी गरेको नीतिलाई पनि पल्टाउँ,
त्यहाँनिर धेरै उद्देश्यहरूमध्ये समतामूलक शिक्षाको बारेमा जोड दिएकै छ, स्रोत कक्षाको बारेमा बोलेकै छ। र त्यति मात्रै पनि होइन, हामीले अझै पढ्दै गयौँ भने हाम्रो 15औं योजनाको शिक्षाको आधारपत्रलाई हेर्दा पनि त्यसले पनि अपाङ्गता शिक्षा, समावेशी शिक्षा, समतामूलक शिक्षा त्यहाँ पनि चुकेको छैन। त्यो पनि राम्रो कुरा हो। अझै त्यहाँनिर मात्रै पनि नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा राज्यको तर्फबाट गरिएका चाहिँ प्रतिबद्धताहरूलाई पनि हेर्यो भने पनि त्यहाँनिर पनि अपाङ्गता र समावेशिताको कुरा कहीँनिर पनि टुटे जस्तो लाग्दैन। मैले यो कुरा किन यहाँहरूलाई जोड दिन खोजेको हो त भने त्यति मात्रै होइन, संवैधानिक प्रबन्ध मात्रै होइन, नीतिगत व्यवस्था मात्रै होइन, कार्यक्रमगत हिसाबले पनि सपोर्ट नभएको जस्तो मलाई लाग्दैन। चाहे स्कुल सेक्टर डेभलपमेन्ट प्लान जुन अहिले चलिराखेको छ त्यहाँभित्र पनि देशभरि त्यसले एक्सपेक्टेसन गरेको छ, अपेक्षा गरेको छ यति स्रोत कक्षाहरू हुनेछन्, विशेष शिक्षा अन्तर्गतका स्रोत कक्षाहरूको अपेक्षा गरेको छ। त्यसकारण कार्यक्रमले पनि नभनेको पनि होइन जस्तो लाग्छ। त्यहाँनिर अलि मनज्ञ भएन होला, पर्याप्त भएन होला, त्यो कार्यान्वयनलाई अलिकति प्रभावकारी हिसाबले भएन होला। त्यो विषयमा भने आज हामी छलफल गर्नुपर्दछ जस्तो मलाई लाग्छ। त्यस भएको हुनाले शिक्षा नीति, नियम, कानुन, विभिन्न चाहिने निर्देशिकाहरूले जुन व्यवस्था गरेका छ यसलाई कार्यान्वयनको तहमा उतार्नका निम्ति हाम्रो दृढ सङ्कल्पबद्धता चाहिएछ भनेर म भन्न मन पराउँछु। यो पहिलो कुरा हो। र दोस्रो कुरा, मैले एउटा किताब हेरेँ, मलाई अचम्म लाग्छ। मेरो जिन्दगीको कुरा गर्दाखेरिमा मैले अपाङ्गता भन्ने कि नभन्ने भन्ने जस्तो लाग्छ। सायदै मैले तुलना गर्दा मेरो क्याम्पसको लाइफको मेरो स्मरण हुन्छ। पिएन क्याम्पसमा पढिरहँदा एउटा होस्टेलको कोठामा बसिरहँदा कम्प्लिट एकजना ब्लाइन्ड साथी आउनुहुन्थ्यो। उहाँले मसँग अनुरोध गर्नुहुन्थ्यो, दिपेन्द्र सर मलाई आज यो किताब पढेर सुनाइदिनुहोस् न भनेर आग्रह गर्नुहुन्थ्यो। अनि म दङ्ग पर्थेँ। मेरो आफ्नै पनि पढ्नुपर्ने कुराहरू हुन्थ्यो, त्यही पनि मैले उहाँलाई सहयोग गर्थेँ। सहयोग गरिरहँदा मलाई लाग्थ्यो कि उहाँ अपाङ्ग हो कि म। त्यति बेला म आफूलाई प्रश्न गर्थेँ। मैले एकचोटि पढेपछि उहाँले सबै कुरा जानिसक्नुहुन्थ्यो, तर मैले त्यति बेला पढेको मैले फेरि जान्दैनथेँ। अनि मैले तुलना गर्थेँ, दुईटै आँखा नभएको मान्छे अपाङ्ग हो कि एकचोटि म आफैले पढेको कुरा आफैले नजान्ने म अपाङ्ग हो। मैले त्यति बेला उहाँबाट त्यो एउटा प्रेरणा सिकेको थिएँ। यो अपाङ्गता भनेर हेय भावले हेर्ने जुन एटिच्युड छ, दृष्टिकोण छ, यो कम्प्लिटली समाप्त हुनुपर्छ। किनभने हामीले कहीँनिर पनि तलमाथि र विभेद गर्नु हुँदैन भन्ने कुरालाई मेरो यो आग्रह छ। र कुरा गरिरहँदा सानो तिनो कुरा हुनु जरुरी छ है। मैले दुईटा किताब यहाँ भेटाएँ, लो भिजनवाला साथीलाई सपोर्ट पुग्ने खालको, थोरै अक्षरको साइज मात्रै बढाइदिए उहाँहरूलाई सपोर्ट हुन्छ नि त। यो त के ठुलो कुरा छ। यो राज्यले हामीले EMIS सिस्टमभित्र, इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमभित्र लो भिजनवाला कति बच्चाहरू छन् नेपालमा, कुन कुन कक्षाका हुन्, यति कुरा पत्ता लगाइदिएर त्यतिका निम्ति किताब निकालिदिएर अलिकति साइज बढेको निकालिदिँदा के ठुलो कुरा छ र? यो धेरै ठुलो कुरै छैन। यसमा ठुलो प्रोजेक्ट पनि चाहिँदैन। राज्यकै तर्फबाट टेक्स्ट बुक निःशुल्क रूपले वितरण भइराखेको छ, त्यसको डिजाइन भएको छ, डिस्ट्रिब्युसन भएको छ, प्रयोगमा आइराखेको छ भनेपछि त्यति गर्नलाई मिहिनेत गर्नुपर्ने जस्तो लाग्यो। मैले 10 कक्षाको हेरेँ अङ्ग्रेजी र नेपालीको, त्यो लो भिजनलाई अलिकति सपोर्ट हुने खालको टेक्स्ट बुकको डिजाइन भएको रहेछ। यो एउटा खुसीको कुरा हो। र अरू मैले धेरै कुरा भन्दैन। जनरल्ली हाम्रो कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापमा जस्ता बालबालिका पनि हुन्छन् है। कोही शारीरिक अपाङ्ग होलान्, कोही मेन्टल्ली अलिकति प्रब्लम भएका, डिसेबल भएका पनि होलान् होइन, कोही आँखा सम्बन्धी समस्या भएका होलान्, लो भिजनवाला पनि होलान् होइन, अब हरेक प्रकृतिका होलान्। त्यहाँ कम्तीमा पनि क्लासरुमको टिचिङ चलिरहँदाखेरिमा क्लासरुम म्यानेजमेन्टमा थोरै ख्याल गर्यो भने पनि उहाँहरूमाथि ठुलो न्याय हुन्छ है। सुन्न नसक्ने, कम सुन्ने बालकलाई अगाडि ल्याएर राखिदिने मात्रै सक्यो भने पनि त हुन्थ्यो नि त। त्यहाँनिर किन ठुलो प्रोजेक्ट चाहिन्छ र? राज्यले नीति नै बनाउनु पर्छ र? पर्दैन नि। सानो तपाईँको विस्परिङ टेस्ट गरिदिएर कसको क्यापासिटी सुन्नेमा अलिकति कमजोर हो भनेर त हामीले पत्ता लगाउन सक्छौँ नि त। सामान्य अघि नारायणजीले भनिरहँदाखेरिमा दृष्टि क्षमता, भिजनको एक्युटी कमजोर भएका बालबालिकाहरू छन् भने कम्तीमा पनि कुनै एउटा लट्ठी देखाएर हामीलाई चाहिएन, ई चार्ट चाहिएन, बरु ई चार्ट त छुट्टै स्पेसलाइजेसनको विषय होला, त्यही पनि त्यो पनि ठुलो कुरो होइन।
सामान्य हिसाबले हेर्दा पनि हामीले परीक्षण गर्न सक्छौँ, एसेसमेन्ट गर्न सक्छौँ, स्क्रिनिङ गर्न सक्छौँ, ताकि उसलाई चाहिँ नि अगाडिको बेन्चमा ल्याएर कालो पार्टीमा देख्न सक्ने गराउन पनि सकिएला। यी सामान्य कुराहरू छन्। यी सामान्य कुराहरूतर्फ चाहे मेटेरियल बनाउने कुरामा, क्लासरुम म्यानेजमेन्ट, उनीहरूको बसाइ व्यवस्थापनलाई सुनिश्चित गर्ने कुरामा, उनीहरूलाई अलिकति टार्गेट गरेर नजिकै गएर शिक्षक साथीहरूले पढाइरहँदाखेरिमा भनिदिने कुराहरूमा यो ठुलो कुरा होइन। सिम्पल काम गऱ्यौँ भने त्यसको नतिजा पनि राम्रै ढङ्गले निस्किन्छ भन्ने मलाई लाग्दछ। र यो कुरा गरिरहँदा शिक्षक साथीहरूको सन्दर्भमा यो धेरै कुराहरू आयो। कहिलेकाहीँ राइटर लिएर, सहयोगी राइटर लिएर आइरहँदा हामीले नीतिगत व्यवस्थाको बारेमा भन्दा हामीलाई पनि खिन्न लाग्छ कि कहिलेकाहीँ खिन्न लाग्छ। कहिलेकाहीँ उहाँहरूले झर्को अनुभूति गर्नुभयो होला, मनमनै यी प्रशासकहरूले दुःख दिएको जस्तो ठान्नुभयो होला। तर कहिलेकाहीँ के हुन्छ भने नीतिगत कारणले गर्दा, नियममा लेखिएका कारणहरूले गर्दाखेरिमा यो लेभलको बच्चा चाहियो भनिरहँदा र त्यो नभेटिँदा निश्चित रूपमा हामीलाई पनि ग्लानीको महसुस छ। हेर्नुहोस्, किनभने त्यो लेभलको बच्चा चाहिँ नि त्यो समयमा, उपयुक्त समयमा नभेटिने त्यस्ता समस्याहरू पनि हामीले हाम्रो ठाउँबाट हामीले भोगिराखेको कुरा हो जस्तो मलाई लाग्छ। र अलिकति फिजिकल इन्फ्रास्ट्रक्चरको सन्दर्भमा पनि है, यो चाहे हाम्रो नेत्रज्योति, यो हाम्रो सङ्घ छ, चाहे हामी पालिकाका सबै साथीहरू छौँ, र हाम्रो नेपाल सरकारले पनि भवन आचार संहिताभित्र कम्तीमा पनि अपाङ्ग मैत्री बनाउनु पर्छ भनेर निर्देशित गरेका छ। र हामीले त्यसलाई पनि अलिकति प्रभावकारी हिसाबले कार्यान्वयनतर्फ जानुपर्छ जस्तो मलाई लाग्छ। यो पनि गर्नुपर्ने जस्तो एउटा देखिन्छ। र अर्को प्रोत्साहन अनुदानतर्फको कुरा छ। प्रोत्साहन अनुदान हामीले छात्रवृत्तिका निम्ति थुप्रै रकमहरू चाहिँ नि वितरण गरिराखेका छौँ। त्यो वास्तविक बच्चाहरूले पाएनन्, पाए पनि त्यसको सही सलामत ढङ्गको उपयोग भयो कि भएन त्यसलाई पनि हामीले निगरानीमा राख्नुपर्ने र अझै यसको वितरणको दायरालाई चाहिँ अझै बढाउनु पर्ने। जहाँ जहाँ आवश्यक कुराहरू उठ्या छ, आवश्यक कुराहरूमा चाहिने लजिस्टिक सपोर्टलाई यथेष्ट पैसा नपुगेको, रिसोर्स कमी भएको कुराहरू छ, यसको रिसोर्सको ग्यापिङलाई पनि फुलफिल गर्नुपर्छ राज्यको तर्फबाट। आवश्यकलाई अझै स्रोतयुक्त बनाउने, अझै केही कुराको पनि कमी नगराउनका निम्ति पनि जानुपर्छ जस्तो मलाई लाग्छ। र अर्को एउटा महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरिमा अलिकति शारीरिक रूपले अथवा विभिन्न अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरूलाई प्रोत्साहन दिनको निम्ति सङ्गठनात्मक संरचनाहरू तयार गर्दै, चाहे विद्यालयमा बाल क्लब जुन हाम्रो नेपालको चाहिँ एउटा नेसनल लेभलको स्ट्राटेजीले भनिसकेका छ, स्कुल हेल्थ न्युट्रिसन प्रोग्रामको स्ट्राटेजीभित्र एउटा महत्त्वपूर्ण कम्पोनेन्ट छ बाल क्लब भन्ने। त्यहाँभित्र पनि यो खालका बच्चाहरूलाई प्रोत्साहित गर्ने, उनीहरूलाई सङ्गठनात्मक संरचनामा त्यहाँ सामेल गर्ने, उनीहरूलाई नेतृत्व दिने, उनीहरूलाई पार्टिसिपेसनको हक दिने, उनीहरूको एकदम निर्णायक भूमिकालाई चाहिँ अगाडि बढाउन खोजियो भने पनि यसले न्याय दिन्छ भनेर मैले अलिकति त्योतर्फ पनि लाग्न जरुरी छ जस्तो मलाई लाग्छ। र त्यसबाहेकको कुरा गर्दाखेरिमा अरू साथीहरूले भनेका कुराहरू ज्यादै घतलाग्दा छन्। प्रस्तुति बहुतै सुन्दर प्रस्तुति छ, प्रस्तुतकर्ता मित्रलाई म धन्यवाद पनि दिन्छु। र यो प्रश्न बनाउने सन्दर्भमा हामीमाथि परेका समस्याहरूका कुरा, यो एसईको कुरा गर्दा राष्ट्रिय परीक्षा बोर्डले यसलाई हाम्रो लेभलभन्दा पनि हामी एउटा इम्प्लिमेन्टर भएको हुनाले, जिल्ला तहमा हामी कार्यान्वयनको तहमा भएको हुनाले राष्ट्रिय परीक्षा बोर्डसँग यहाँहरूले नेगोसिएसन केन्द्र तहमा गर्दै यसको समाधान गर्न उपयुक्त हुन्छ। आज हामीले दृष्टिविहीनहरूको शिक्षामा पहुँच र त्यसभित्र पनि उनीहरूले भोगिराखेका समस्यालाई केलाउने प्रयत्न गर्यौँ। आजको कार्यक्रममा हामीले विशेष गरी यो विविधता, विशेष गरी दृष्टिविहीन विद्यार्थी, शिक्षक र विशेष गरी अभिभावक, स्थानीय जनप्रतिनिधि र सरकारवालाका कुरा सुन्यौँ। आजलाई कार्यक्रम दृष्टिकोणका निम्ति छुट्याएको समय सकिएको छ। आजको कार्यक्रम तपाईँलाई जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गरेका छौँ। आजको कार्यक्रममा विशेष गरी आफ्ना विचार राखिदिने सबैलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने साथी लक्ष्मी पाण्डेलाई पनि धन्यवाद। प्राविधिक संयोजनका लागि युगेन्द्र चौधरीलाई धन्यवाद दिँदै अर्को दिन अर्को दृष्टिकोण लिएर आउने गरी टिकाराम घिमिरे बिदा माग्छु। नमस्कार। खै त रमेश सर, अफिस सर्ने दिन त आइसक्यो। डेकोरेसन गर्न त त्यत्तिकै छ। फर्निचर, फर्निसिङ, कार्पेट, पर्दा, सोफा, पलङ, दराज, अरू सबै डेकोरेसन कहिले गर्ने?